14 वर्षमा तपाईं के हेल्थ केयरमा भन्नुभयो काम गर्नु आस्था हेल्थ केयर आस्था हेल्थ केयरमा काम गर्नुभयो तलब कति थियो याद छ 4000 4000 रुपैयाँ भने त्यो त धेरै हो हैन तर मलाई जस्तो लाग्छ 4000 भने त त्यो बेला धेरै हो मैले कतिमा काम गरेको थिए तपाईलाई म भनौ 800 रुपैयाँमा मैले रेडियोमा काम गर्थे 800 रुपैयाँ दिन्थ्यो हप्ताको एउटा प्रोग्राम दुईटा प्रोग्राम चलाउँथे मैले मलाई चाहिँ 4000 मा वहाले ओभरल नै ह्यान्डल गर्न दिनुभएको थियो मलाई अनि सुरुमा चाहिँ वहाले एउटा फ्रन्ट डेस्कको लागि मात्र राख्नु भएको थियो तर मलाई पछि राम्रो लाग्यो भनेर ओभरल सबै नै ह्यान्डल गर्न दिनुभएको थियो त्यो हिसाबमा मैले 4000 मा फर्स्टमा काम गरेको थिए 4000 रुपैयाँमा काम गर्नुभएको थियो नि राम्रो पैसा हो यार एकदम राम्रो पैसा